समाचारपति.com सूचना प्रवाहको बलियो आधार। धेरै धेरै धन्यवाद छ कुशल कार्यक्रम संचालक वरिष्ठ दोहरी गायक दोहरी गीत प्रतिष्ठान नेपालका पूर्व केन्द्रीय अध्यक्ष वर्तमान संरक्षक हाम्रा अभिभावक आदरणीय दाजु प्रजापति पराजुलीज्यूलाई र यो महोत्सवमा पाल्नुभएका आदरणीय उपस्थित नेपाली गीत सङ्गीत प्रेमी महानुभावहरू सामाजिक विकास चाहने विकास प्रेमी महानुभावहरू सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। वास्तवमा युनाइटेड क्लबले एउटा उदाहरणीय कार्य गरेको छ चिडियाखाना निर्माणका लागि पहल गरेको छ र त्यही कार्यक्रम सम्पन्न गराउनका लागि त्यसलाई पूर्णता दिनका लागि भनेर तपाईँहरू प्रवेश शुल्क तिरेर यहाँ अमर सिंहको यो विशाल चौरमा प्रवेश गर्नुभएको छ। आयोजकज्यूहरू युनाइटेड क्लबका संस्थापक हिमालय बखरेल सर लगायत वर्तमान अध्यक्ष सुखबहादुर गुरुङ सर लगायत सांस्कृतिक संयोजक लाल काजी गुरुङ लगायत आदरणीय महासचिव राजु श्रेष्ठ लगायतका सम्पूर्ण जुन जुन जिम्मेवारी लिएर त्यो जिम्मेवारी कुशलतापूर्वक वहन गरिरहनु भएको छ अहोरात र खटिरहनु भएको छ सम्पूर्ण आयोजकज्यूहरूलाई एकमुष्ट रूपमा हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। म अब लामो बोलेर अल्मल्याउन चाहन्न। पशुपति शर्माले तपाईँहरूलाई नचाउनु भयो, राजा राजेन्द्रले पेट मिची मिची हँसाउनु भयो, तेज छेत्रीका गीत सुन्यौँ, सबिना गुरुङका गीत सुन्यौँ, ज्योति लोहनीका गीत सुन्यौँ, हामी शिवहरिका भाइका सुन्छौँ, ज्ञानेश्वर सुवेदी भाइका सुनिसकेका छौँ, बहिनीहरूका आवाजहरू नवलपरासीबाट आउनुभएकी दुर्गा सापकोटाका पनि गीत सुनिसकेका छौँ। अब मैले चोलेन्द्र पौडेलको प्रस्तुति बाँकी छ, जीवन दाहालको बाँकी होला, दोहोरी प्रस्तुति बाँकी छ, अन्य हाम्रा कलाकारहरूका पनि प्रस्तुति पक्का छन्। धेरै नाच्ने गाउने गीतहरू भन्दा पनि तपाईँहरूलाई नचाउने भन्दा पनि म त अघि ओम कुमारी दिदीलाई देखिरहेको थिएँ कता हुनुहुन्छ, हामी प्रजापति पराजुली दाई र म 2046 सालमा आजभन्दा 28-29 वर्ष अगाडि रेडियो नेपालबाट स्वर परीक्षा उत्तीर्ण गरेँ। अब अहिलेका युवा भाइहरू युवा बहिनीहरूसँग उहाँहरू सँगै सँगसँगै पछि लाएर हिँड्न परिरहेछ, धन्न अहिलेसम्म उभिन सकेका छौँ हामीहरू। तिनै पुराना हे धोका दियो बैगुनी पापीले दिलको ढोका खोले ना चापीले चिन्ता बढ्यो झन् रोएको रोयै छ खुसी छैन मन। यी गीतहरू कतिले सुन्नुभयो दिदी, तपाईँलाई पनि देखेँ, धेरै आमाहरू दिदीहरू देखिरहेको छु, सुन्ने जतिले ताली लाउनुहोस् त हरिदेवी कोइराला दिदी र मैले गाएको गीत हो। अबका लागि एउटा केही नयाँ र केही पुराना प्रस्तुति राख्छु। मेरो विशेष प्रस्तुति मलाई जीवन दाहाल भाइले शिवहरी ढुङ्गाना भाइले जानकारी दिनुभएको छ, प्रजापति पराजुली दाईले दिनुभएको छ। 8 गते सोमबार दाईको विशेष प्रस्तुति रहन्छ, आज अन्य अतिथि कलाकारहरू हुनुहुन्छ, त्यसैले एक दुईवटा मात्र प्रस्तुति राखिदिनु होला भनेर मलाई अनुरोध गर्नुभएको छ। त्यसैले एउटा नयाँ गीत गाउँछु, स्लो बिटको गीत छ, अलिअलि सपोर्ट गर्न मिल्छ, मुखले ठिक्क पार्नेलाई जता पनि ठाउँ छ, मैले माया दिदा दिँदै मुटु चुनाइ जानेलाई जति बिर्सु भने नि उसकै झल्को आउँछ उनकै याद आउँछ। सुजन रेग्मीको सङ्कलनको गीत हो, आचार्य डिजिटल तारानाथ आचार्य भाइको स्टुडियो डिजिटल स्टार सृजना चोकमा रेकर्ड गरिएको, मेरा आदरणीय साथीहरू केशर भाइ रोशन भाइ पञ्चे बाजा स्टाइलमा बजाउनु होला, प्रत्यक्ष म्युजिकमा गाउँछु, म्युजिक ट्र्याकमा पनि मैले गीत प्रस्तुत गर्छु, तर यी सङ्गीतका साधकहरू जसले मिठो बाजा बजाउनुहुन्छ उहाँहरूका बाजामा हामीले गीत गाइएन भने बाजा कसले सिक्ने, कुनै पनि महिला महोत्सवमा ती वाद्यवादक बिक्दैनन् भने के का लागि वाद्य सामग्रीहरू सिक्ने, उहाँहरूको प्रोत्साहनका लागि पनि प्रत्यक्ष म्युजिकमा मैले गीत गाउँदैछु। अहिलेका लागि मुखले ठिक्क पार्नेलाई जता पनि ठाउँ छ, आफ्नै माया छुटे पार्नेलाई जता पनि ठाउँ छ, मैले
कुशल वाद्यवादक साथीहरु आयोजक जीवरलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरुले दोहोरी गीत प्रतियोगितालाई प्राथमिकताका साथमा राखदिनु भयो र कुनै पनि कलाकार जन्माउनका लागि यसरी स्टेज नपाउने हो भने एकैचोटि केन्द्रीय कलाकार कोही पनि बन्दैन र दोहोरी पनि कहिल्यै पनि संरक्षण हुँदैन। यदि दोहोरी गाउने कलाकारलाई यसरी प्लेटफर्म यहाँहरुले नदिएको भए यी कलाकारहरू उत्पादन हुने थिएनन्, यिनीहरू पुरस्कृत हुने थिएनन् र हौसला प्रदान हुने थिएन। आज केही नभए पनि प्रथम द्वितीय तृतीय सान्त्वना अनुशासन र उत्कृष्ट कलाकारहरूले पुरस्कृत हुनेछन् यहाँ र तिनलाई हौसला मिल्नेछ र भविष्यका दिनमा लोकदोहोरीलाई बचाइराख्नेछन्। आयोजक युनाइटेड क्लबका सम्पूर्ण पदाधिकारीहरू हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। जीवन भाइ समय के हो मैले सुन्न चाहन्छु, मभन्दा पछाडि धेरै कलाकारहरू हुनुहुन्छ मलाई थाहा छ, त्यसैले अबका लागि दिदीहरू तपाईँहरूले सुन्न चाहेको गीत छ भने, आमाहरू बुवाहरू तपाईँहरूले सुन्न चाहेको गीत छ भने सुनाउनका लागि तयार छु म। अलिअलि पुरानै भए पनि अघि राजा राजेन्द्रले घाम जस्तो चम्किलो जुन हुँदैन भन्नुभयो, कसैले मलाई दुध मिठो चौरीको मह मौरीको भन्नुभए पनि छ। यिनीमध्ये धेरै गीत नगाऊ, अहिलेलाई यताबाट समर्थन आयो, दुध मिठो चौरीको मह मौरीको माया सानीको मलाई मोहनी लगाइजानेको प्रविधि कक्षमा रहनुभएका साउन्ड इन्जिनियर साहब पूर्णजी लगायत साथीहरू प्ले गरिदिनु होला दुध मिठो चौरीको मह मौरीको।